गाइस यो के हो यस्तो यो त के देखिरहेछ गाइस यार यो यार आम्मामा क्या बवाल शॉट देखेछ यार। खिच्छौँ फेरि मौसमले अलिकति साथ नदिने हो कि जस्तो पनि लागिरहेछ कि पानी सानी आउला जस्तो भएको छ। त्यही भएर चाहिँ अब हामी यहाँ हेर्छौँ। महँगो चाहिँ छ गाइस। एकचोटि चाहिँ नर्वे युरोपमा कतै हुनुहुन्छ भने चाहिँ नर्वे चाहिँ घुम्न पर्ने कन्ट्री चाहिँ हो। साह्रो प्यारो घरहरू छ यहाँ। यस्तै ठाउँमा एउटा घर भयो त यार। जिन्दगी त के चाहिन्थ्यो र यार, केही चाहिन्थेन यार। हाँ भाई, ऐसे में एक मेरा घर हो त जिन्दगीमा अरू क्या चाहिए, कुछ नहीं चाहिए होता है। यस्तो यस्तो ठाउँहरू त त्यो हलिउड मुभीहरूमा देखिन्थ्यो क्या साला। अहिले चाहिँ प्रत्यक्ष देखिरहेछ सिनहरूमा देखिन्न यस्तै हलिउड मुभीहरूमा। तर यो हलिउड नभएर हामी रियल देखिरहेछौँ। हेलो गाइस, फेरि स्वागत छ यो नयाँ भिडियो हाम्रो नर्वेको डे 2। हामी घरबाट चाहिँ बस चढेर चाहिँ घर त के भन्ने होटलबाट बस चढेर आयो हामी। यहाँबाट चाहिँ एउटा विशेष ठाउँमा जाँदैछौँ। यहाँ हामी चाहिँ अब बिहान केही खाएको थिएन नि त, ठ्याक्क उठेर हिँडिहाल्यो। बसमा चढेको पनि देखाउन पाइएन। अब भाइले ल्याम्प दिँदैछ। अब यहाँबाट चाहिँ हामी 1.5 घन्टाको यात्रा हुन्छ होला बसमा। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु है त। यहाँ कफी लिएछ केटाले, अब के हो थाहै छैन। ए गाइस, हामी यही बसमा जाने हो। हामी जाने ठाउँको नाम चाहिँ यो हनीफस्ट अरे होइन, हनीफस्ट। अब त्यहाँ वाटरफलहरू के रहेछ क्या। अनि हामी त्यहाँ हेर्न जाँदैछौँ। यहाँ हामी टिकट काट्ने, तर टिकट चाहिँ यस्तो एक्सपेन्सिभ छ क्या यहाँको यार। 400 भनेको त कति भयो यार, टन्नै भयो नि। कितना यूरो हो गया भाई? हैं यूरो कितना हो गया भाई? 40 यूरो यार। 1 घन्टाको बाटोमा 40 यूरो कम हो गाइस। तर ठाउँ चाहिँ रमाइलो छ यार। तर एक्सपेन्सिभ चाहिँ भयङ्कर छ यार। के हुन्छ उता गएर सबै म देखाउँछु है त। अब तर बस चाहिँ यही हो, यही बस हो ठ्याक्क। हामी चाहिँ बसिसकेको छौँ। हाम्रो केटो त्यहाँ पुरा सिँढीमा बसिरह। अनि यहाँबाट चाहिँ कति 1.5 घन्टाको बाटो हुन्छ होला। किन यता साइडमा बस्यो भने अब खिड्कीबाट बाहिर सिनहरू देखिन्छ भनेर क्या। यस्तो गरेर मजाले देख्छ नि त। त्यही भएर के हो, मुख त पुरै जाँड खाएछ। स्वर्ग चाहिँ यही हो जस्तो लाग्दैछ क्या मलाई चाहिँ। अब यो क्यामेराले कसरी चाहिँ कति क्याप्चर गर्न सके त्यो मलाई थाहा भएन होइन। तर यहाँको चाहिँ वारिपारिको सिन, खेती यताउता हेर्दाखेरि यस्तो लागिरहेछ हामीले सानोमा सोचेको स्वर्ग
भन्दा पनि मैले सोचेको स्वर्ग चाहिँ यही हो जस्तो लाग्यो क्या। फाइनली गाइस हामी 1.5 घन्टाको यात्रा गरेर यो ठाउँमा आइसकेका छौँ। यस्तो दामी बवाल बिचमा बाटोमा आउँदा आउँदै यस्तो दृश्यहरू देखियो कि यतै बसौँ जस्तो भयो कि मलाई त यार, कसम भनेको यार। यस्तो बवाल, यस्तो दामी। एक्सपेन्सिभ चाहिँ छ यो देश, तर घुम्ने ठाउँहरू चाहिँ यति रहेछ कि कुरै छोड्दैन। यस्तो सफा चिट्ट परेको सहर छ क्या यो चाहिँ। यहाँबाट चाहिँ यस्तो परेको, यस्तो दामी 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 दामी। कता कता जाने, कता कता देखाउने भन्ने भइरहेछ कि यस्तो बवाल। हामी चाहिँ अहिले यहाँ पनि दामी दामी ठाउँहरू छ नि त। अनि हामी चाहिँ यहाँ गुगलमा खोज्दैछौँ अझ आफ्नो पर्सनल कार भन्दा पनि यहाँ लिएर चाहिँ चलाउन पाउने कारहरू हुन्छ क्या यहाँ किरायमा रेन्टमा लिएर। त्यस्तो लिएर चाहिँ घुम्यो भने चाहिँ अझ मजा आउँछ जस्तो लाग्यो यहाँ चाहिँ। चलो, यस्तो दामी भइरहेको थियो। महँगो चाहिँ छ गाइस। एकचोटि चाहिँ नर्वे युरोपमा कतै हुनुहुन्छ भने चाहिँ नर्वे चाहिँ घुम्न पर्ने कन्ट्री चाहिँ हो। हामी चाहिँ बस स्ट्यान्डबाट चाहिँ हामी टिकट काटेर चाहिँ सिटी छ क्या यहाँ चाहिँ। बाटोमा आउँदाखेरि पनि यति रमाइलो के दृश्यहरू, यस्तो दामी गाउँ खेतीहरू गरेको। अनि त्यसपछि त्यो टनेलहरू कता कता त्यो नेपालतिर हिँडेको जस्तो नि लागिरहेको थियो क्या। त्यो जङ्गल पुरा चाहिँ हरियाली ग्रिन। अनि खेतीहरू पनि मजाले चाहिँ चनाहरू चाहिँ धेरै मैले देख्दाखेरि चाहिँ चनाहरू देखेँ बाटोमा, ग्रिन पिस। यस्तो बवाल दामी लाग्यो यार। यतै बस्ने मन छ तर सम्भव त हुँदैन त्यसको लागि। अझ हाम्रो चाहिँ डे 2 दिन हो। डे 2 नै डे 3 यार। तीसरा दिन होइन हाम्रो त, आज तीसरा दिन हो हाम्रो चाहिँ। अब हामी चाहिँ भोलि दिउँसोसम्म छौँ, फेरि बेलुका चाहिँ फर्केर जान्छौँ। यहाँ यस्तो दामी के भन्ने यार, मलाई त केही भन्नै आइरहेको छैन क्या। यस्तो दामी दामी देखिरहेको छ जताततै। यस्तो ठाउँहरू त त्यो हलिउड मुभीहरूमा देखिन्थ्यो क्या साला। अहिले चाहिँ प्रत्यक्ष देखिरहेको छ यार। टक्क मुभीको सिनहरूमा देखिन्न यस्तै, हलिउड मुभीहरूमा। तर यो हलिउड नभएर हामी रियल देखिरहेछौँ। उधर हामी यहाँ चाहिँ वाटरफलको नजिक जाँदैछौँ। यस्तो दामी देखिरहेको छ यहाँबाट चाहिँ भ्यूहरू सिने। यस्तो दामी बवाल। इधर 1-2 फोटो मार्थे यार यहाँ।
गाइस यो के हो यस्तो यो त के देखिरहेछ गाइस यार यो यार आम्मा क्या बवाल शट देखेछ यार यस्तो यस्तो बवाल देखेछ कि यहाँ चाहिँ अब हामी चाहिँ यहाँ हिँडेर यहाँ मुनिपट्टि जाँदैछौँ यसको नजिकै खोलाको यस्तो बवाल भाइब्स आइरहेछ कि यहाँ चाहिँ अब चाहिँ हामी त्यसको मुनिपट्टि गएर हेर्छौँ आनन्दरी बस्छौँ यहाँ केही समय फोटोसोटो खिच्छौँ फेरि मौसमले अलिकति साथ नदिने हो कि जस्तो पनि लागिरहेछ कि पानी सानी आउला जस्तो भएको छ त्यही भएर चाहिँ अब हामी यहाँ हेर्छौँ कस्तो हुन्छ यस्तो बवाल यस्तो दामी कसम यार अरे यो चाहिँ पुरा यो माथि चाहिँ अब लेक हो क्या यो चाहिँ लेक रहेछ यहाँ हामी अब कहाँसम्म पुगिन्छ थाहा छैन फेरि अलिअलि पानी आउला जस्तो भइरहेछ कि मौसम पनि होइन अनि त्यही भएर चाहिँ अब हेरौँ अब यो माथितिर गयो भने त फेरि उता लाग्ने ठाउँ पनि छैन कहाँ जाने त्यही भएर चाहिँ यस्तो प्यारो प्यारो घरहरू छ यहाँ यस्तै ठाउँमा एउटा घर भयो त यार जिन्दगी त के चाहिन्थ्यो र यार केही चाहिन्थेन यार भाइ ऐसे में एक मेरा घर हो तो जिंदगी में और क्या चाहिए कुछ नहीं चाहिए होता है सब पुग्थ्यो यस्तै मेरो घर हुन्थ्यो यहाँ जान केटाकेटी परिवार सब हुन्थ्यो भने जिन्दगीमा मलाई अरू केही पनि चाहिन्थेन यार कसम भनेको तर के गर्ने त्यो भने त सम्झिने पानी छम्किने मात्रै हो तर यस्तो शान्तिको पिस छ यार होली त पनि उकालोमा यहाँ से तो नदी है यार ये नहीं नीचे जाके वो बन रखा है थोड़ा चढ़ाई हो गया हाँ यो चाहिँ त्यो ठ्याक्कै तल बगेको थियो नि त्यसको माथिपट्टि आइसकेको छौँ हामी यहाँ फेरि यस्तो झिल रहेछ अनि यही झिलबाट त तल पानी जाने रहेछ क्या अब यस्तो ठाउँमा घुम्नको लागि त टन्न समय लिएर मजाले यतै बसेर एक्सप्लोर गर्ने छुट्टै मजा हुन्छ अब हामी त सर्ट टाइमको लागि आएको 2-3 दिन त कहाँ गयो थाहै भएन यार हाम्रो आज 3 दिन हो यस्तो शान्ति ठाउँ छ क्या यहाँ कोही छैन हामी 2 जना मात्रै हो क्या यहाँ चाहिँ यहाँबाट वहाँ परसम्म एउटा केही देखिँदैन यार पारीसम्म चाहिँ त्यहाँ चाहिँ घर रहेछन् तर यहाँ चाहिँ केही देखिँदैन कोही मान्छेहरू छैन घर फेरि यस्तो दामी मजाको छ हामी गएपछि त्यो माथिसम्म चाहिँ गयो तर त्यहाँबाट माथि चाहिँ हाइकिङ गर्ने ठाउँ रहेछ त्यो हिँडेर अब त्यो हामी चाहिँ त्यहाँसम्म पुगेन किन हामीसँग समय छैन त्यही भएर चाहिँ हामी यस्तो मुनिपट्टि हेरौँ त के रहेछ यहाँतिर जान्छौँ साथी चाहिँ अगाडि हिँडिरहेछ म चाहिँ के रहेछ यहाँ के देख्न मिल्ने रहेछ ए यहाँबाट त
त्यही निक्लिने बाटो रहेछ क्या। यहाँबाट चाहिँ हामी यहीँ तल जहाँबाट निक्लेको थियो उताबाट गएको थियो, अहिले यताबाट चाहिँ झर्ने बाटो रहेछ कि सर्टकट बाटो। अब चाहिँ यो माथि चाहिँ अब ऊ छ भन्छ हाइकिङ गर्ने ठाउँहरू छ अरे, अनि त्यही भएर चाहिँ हामी यहाँबाट चाहिँ यस्तो दामी देख्यो यता जान्छौँ हामी। यो त गाउँघरको खोलो जत्रै छ, सानो सानो खोलो गाउँको।